सबैजनालाई नमस्ते म चाहिँ हिमाल ओली आज पनि म आज भएको फ्री पेस टपिक यो बित्ति अनलाइन इक्जामको फिडब्याक लिएर तपाईँहरूसँग फेरि पनि आइसकेको छु तपाईँहरूलाई हाम्रो इक्जामहरू कस्तो लागिरहेको छ तपाईँले हामीलाई अनुसारको प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला भन्दै म यसको चाहिँ ढिला नगरी यसको फिडब्याकतर्फ लागेँ हेर्नु ल अब हेर्नुहोस् त हामीले एक नम्बरदेखि दुई नम्बरसम्म सधैँ तपाईँहरूलाई चित्र आउने गर्छ यो दुईवटा चित्रलाई पनि एकदम धेरै फोकस गर्नु होला चित्र नै बिग्रियो भने हामीलाई एकदम धेरै गाह्रो हुन्छ हेर्नुहोस् त एक नम्बरदेखि दुई नम्बरसम्म खुरिमुल खोगो आल्माजुन थारा नामजाङ्गोल खोरुसिप्स्यो भनेको छ तलको चित्रलाई हेरेर मिल्ने शब्दको वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ है त क्वेसन नम्बर एकको फिगरलाई हेर्नुहोस् त एक्चुली राम्रोसँग यो के को फिगरहरू चाहिँ एक्चुली हेरौँ है त अप्सनमा अप्सन नम्बर एकमा हेर्नुहोस् त छाजन गम्दा रे साइकल हो भनेको त साइकल हो त यो होइन अप्सन नम्बर दुईमा हेर्नुहोस् त छुजन्जा भनेको त छुजन्दा भनेको किदली हो है त यो छुजन्दा भनेको किदली हो पानी तताउनलाई प्रयोग गरिने भाँडो अप्सन नम्बर दुई यसको एन्सर के हुने भयो त दुई नै हुने भयो अप्सन नम्बर तिनमा हेर्नुहोस् त छतगारा गिम्दा चौपिस्टिक हो चौपिस्टिक हो त होइन यस्तै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त छुद्क एमिदा चम्चा हो रे चम्चा हो त होइन नि यो के हो त यो छुजन्जा है त यो छुजन्जा भनेको किदली हो पानी चताउनलाई प्रयोग गरिने भाँडो अप्सन नम्बर दुई हुने भयो यसै गरी क्वेसन नम्बर दुईको फिगरलाई हेरौँ त हामीले एकचोटि ल क्वेसन नम्बर दुईको फिगरलाई हेर्नुहोस् त यो एकजना व्यक्तिले केही पढिरहेको जस्तो केही हेरिरहेको जस्तो देखिन्छ अप्सनमा हेरौँ के रहेछ अप्सन नम्बर एकमा हेर्नुहोस् त सिन्मुनुल इलगोइ सुनिदारे पर्तिका पढिरहेको छ भनेको छ अरू अप्सनलाई पनि हेरौँ अप्सन नम्बर दुईमा हेर्नुहोस् त साजिन साजिन भनेको के हो त फोटो है त साजिन फो गइ फोटो हेरिरहेको छ भनेको छ अप्सन नम्बर तिनमा हेर्नुहोस् त उमागुल थुत गोई सुनिँदा सङ्गीत सुनिरहेको छ भनेको छ अप्सन नम्बर चारमा छुङल आगोइ सुने पौडी खेलिरहेको छ भनेको छ हेर्नुहोस् त यो एकजना व्यक्ति छ यो एकजना व्यक्तिले यो प्रतिकालाई के त पढिरहेको जस्तो देखिन्छ है त हामीले के त अप्सन नम्बर एक नै राइट एन्सर लगायौँ हेर्नुहोस् त चिनमनुल इलगोइ सुमिधा पर्तिका पढिरहेको जस्तो देखिन्छ है त यो व्यक्तिले ल अप्सन नम्बर एक हुने भयो है त साजिनुल फोगोइ सुविधा भनेको छ फोटो हेरिरहेको छ भनेको छ फोटो हेरिरहेको छ होइन उमागुल थुत्गोइ सुविधा सङ्गीत सुनिरहेको छ भनेको छ सङ्गीत सुनेको फिगर पनि होइन सुयाङुल आगोई सुनिदा पौडी खेलिरहेको छ भनेको छ पौडी खेलिरहेको फिगर पनि होइन है त चिनमनुल इलगोइ सुविधा है त पर्तिका परिरहेको छ है त अप्सन नम्बर एक ल तिन नम्बरदेखि चार नम्बरसम्म हेर्नुहोस् त थाम सिलमोने थापा चिप्सियो भनेको छ तलको प्रश्नको जवाफ दिनुहोस् भनेको छ तिन नम्बरमा हेर्नुहोस् त ता। थाम थाना वा फान्देमारेन मौसमले कहाँ भनेको छ तलको शब्दको उल्टो कुरा के हो भनेको छ हेर्नुहोस् त उल्टो कुरा है यो नुलिदा भनेको बढ्नु है त यो नुलिदा भनेको बढ्नु हो वृद्धि हुनु हो हामीलाई यसको के चाहिएको फान्देमाल है त उल्टो कुरा चाहिएको हो तलका मध्ये कुन अप्सनलाई चाहिँ हेरौँ है त अप्सन नम्बर एकमा हेर्नुहोस् त यो फिल्लिदा भनेको छ फिल्लिदा भनेको सापट्टि लिनु हो सापट्टि मिल्ने कुरा भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो मुरिदा भनेको छ मुरिदा भनेको के हो त असम्भव हुनु हो मुरिदा भनेको असम्भव हुनु है त असम्भव पनि मिल्ने कुरा भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त यो छुरिदा भनेको छ छुरिदा भनेको घट्नु यो पक्कै पनि हेर्नुहोस् त यो नुल्लिदा भनेको बढ्नु छुरिदा भनेको घट्नु नुल्लिदाको फण्डमाल के हुने भयो त छुरिदा हुने भयो है त यो धेरैचोटि आइसकेको क्वेसन पनि हो नुलिदा भनेको वृद्धि हुनु बढ्नु हो फान्दमाल छुरी भनेको घट्नु है त अप्सन नम्बर 3 अप्सन नम्बर 4 मा हेर्नुहोस् त इगिदा छ इगिदा भनेको जित्नु हो यो पनि मिल्ने कुरा भएन है त अप्सन नम्बर 3 मिल्ने भयो यसको आन्सर ल क्वेशनहरु कोइसनहरू धेरैचोटि फाइनलमा आइसकेको क्वेशनहरुलाई मैले समेटेर चाहिँ क्वेशनहरु बनाउने गरेको छु क्वेशनहरुलाई एकदम फोकस गर्नु होला है तपाईहरुलाई मैले भनिरहेको छु बार भाइरको क्वेसन पनि आउँदैन र पुरानो क्वेसनहरूलाई त्यही कोइसनहरूलाई तपाईँले राम्रोसँग फोकस गर्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ धेरै बाहिरको र नयाँ कोइसन चाहिँ बनाउँदैन त्यो भाइरको क्वेसन भनेको एउटा दुइटा कोइसन हो एउटा दुईवटा कोइसन बिग्रिएर हामीलाई केही पनि हुनेवाला छैन हामीलाई जस्ट है त एक दुईवटा बिग्रिए पनि भाइरको आर्ट क्वेसन बिग्रिए पनि बुकको कुराहरू चाहिँ बिग्रिन भएन है त त्यो कुरालाई एकदम फोकस गर्नु होला बुकको कुराहरूलाई ल सामानको हेर्नुहोस् त थाउमै थाहा नै फिजुथान मारुन मौसम निका भनेको तलको शब्दसँगको उस्तै कुरा छान्नुहोस् भनेको चाहिँ हेर्नुहोस् त यो यनसे भनेको उमेर हो है त शुभ उमेर यनसे भनेको उमेर हो यो आफूभन्दा ठुलो व्यक्तिको उमेरहरू सोद्धाखेरि के त यनसेको प्रयोग गरिन्छ हेरौँ त अक्के रहेछ यसको उस्तै कुरा अप्सन नम्बर एकमा हेर्नुहोस् त इरुम रे इरुम भनेको नाम हो यो हुने कुरा भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त नाइ भनेको छ नाई भनेको नै उमेर नै हो नाइ भन्नु र यनसे भन्नु कुरा एउटै हो फिसुद मारिन्छ तर यसको अवस्था फरक फरक छ है त यो आफूभन्दा कम उमेरको व्यक्तिहरूको उमेरहरू सोद्धा अथवा भन्दाखेरि त नाइको प्रयोग गरिन्छ आफूभन्दा ठुलो उमेरको अथवा हजुरबुवा हजुरआमाहरूको आमा बुबाहरूको आफूभन्दा ठुलो उमेरको जुनसुकैको होस् आफूभन्दा ठुलो उमेरको मान्छेहरूको के त उमेरहरू भन्दाखेरि त यसेको युज गरिन्छ है त यनसे भनेको उमेर हो नाई भनेको पनि उमेर हो अप्सन नम्बर तिनमा हेर्नुहोस् त च्याङिल भनेको त चङ्गिल भनेको जन्मदिन हो जन्मदिन हुने कुरा हो भएन अप्सन नम्बर चारमा हेर्नुहोस् त यो छिन्जी छ है त छिन्जी भनेको गम्भीर हो है त छिन्जी भनेको गम्भीर हो गम्भीर हुने कुरा पनि भएन ल चार नम्बर पनि हुने कुरा भएन के हुने भयो त नाइ हुने भयो है त यन्से भन्नु र नाई भन्नु कुरा एउटै हो ल अब हामीले फिनखानेहरूलाई हेर्नु त फिनखानेहरू धेरै इम्पोर्टेन्ट हुने गर्छ है त फिनखानेलाई एकदम ख्याल गर्नु होला है त हेर्नुहोस् त हामीले फिनखाने भनेको चाहिँ फिनखाने भनेको यो खाली ठाउँलाई भनेको है त यो खाली ठाउँलाई भनेको यो फिन भनेको खाली हो खान भनेको ठाउँ हो यी खाली ठाउँलाई भर्ने भनेको है त मिल्ने कुरा छान्ने भनेको हो ल हेर्नुहोस् त कोइसन नम्बर पाँचमा जाउँ हामीले पहिला कोइसन नम्बर पाँचमा के भनेको छ हेर्नुहोस् त गाह्रा नाएको दुईजनाको सम्वाद रहेछ गाल्यो भनेको छ हेर्नुहोस् त खु नामदा मैले खाके खिरायो भनेर चाहिँ कोइसन गरेको छ है त त्यो केटाको कपाल चाहिँ लामो छ भनेर कोइसन गरेको छ अनि ना भन्ने अर्को व्यक्तिले हेर्नुहोस् त आनियो होइन भनेको छ डर छ अब के रहेछ अप्सनमा हेर्नु त अप्सन नम्बर एकमा हेर्नुहोस् त यो क्षमदा भनेको जवान हुनु हो छलमयो जवान छ अरे जवान छ भन्न पाइयो त पाइएन हामीलाई कपाल सोधेको छ कपाल लामो छ कि छोटो छ भनेर कोइसन क्वेसन गरेको छ त्यही भएर हामीले के त जवान छ भन्न पाइएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त चाल भयो छोटो छ अरे हेर्नुहोस् त माथि के भनेको छ कु नामजाय मरि खाडाके खिरहयो त्यो केटाको कपाल चाहिँ लामो छ भनेर क्वेसन गरेको छ अनि हामीले के जवाब दिनु त अर्को व्यक्तिले के जवाब दिन्छ त अनि यो होइन अरे अब होइन भनेदेखि चाहिँ अब लामो छ भनेपछि हामीले के भन्नु पऱ्यो त पक्कै पनि छोटो छ भन्नु पऱ्यो है त अप्सन नम्बर दुई भयो छोटो छ भन्नु पऱ्यो है त यस्तै गरी अप्सन नम्बर तिनमा हेर्नुहोस् त यो नलदा भनेको फ्राकिलो हुनु हो नल भयो फ्राकिलो छ भनेको छ यो पनि हुने कुरा भएन अप्सन नम्बर चारमा हेर्नुहोस् त यो याल्दा भनेको पातलो हुनु हो याल भयो पातलो छ भनेको छ हामीलाई पात्लो छ कि बाक्लो छ भनेर सोधेको छैन हामीलाई के त लामो र छोटोको कुरा गरेको छ है त त्यो भएर के भयो त अप्सन नम्बर दुई भयो है त खिरह्यो भनेर कोइसन मार्क गरेको छ लामो छ भनेर कोइसन गरेको छ अब यहाँ पछाडि आनियो आइसक्यो भने अगाडि आनि आइसक्यो भने पछाडि के त यसको के त छोटो छ भन्नु पऱ्यो है त अप्सन नम्बर दुई मिल्ने भयो ल अझे भनेको हिजो चाहिँ सुरुल भनेको रक्सी है त नमो मानी भनेको ज्यादै धेरै मास्यास भनेको पिएर मोसुल भनेको के है त हेर्नुजी भनेको गरे खियक भनेको के हो त याद खियगी नाज्य आना सुनिदा याद आएन भनेको छ है त अप्सन नम्बर चार हुने भयो अप्सन नम्बर एकमा हेर्नुहोस् त खिबुन भनेको छ खिबुन भनेको मुड हो मुड हुने भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो सोसिक भनेको छ यो सोसिक भनेको खबर हो यो पनि हुने कुरा भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त यो सोमुन भनेको छ सोमुन भनेको झुटो कुराहरू उत्पन्न हुने अवस्थामा के त समुनको प्रयोग गरिन्छ यो पनि हुने कुरा भएन है त हेर्नुहोस् त अझै नमो मानी मानि मासेछ मसुल हेर्नु जे खेकी नाजी आना सुमिदा भनेको चाहिँ हेर्नुहोस् त हिजो चाहिँ रक्सी धेरै ज्यादै पिएर के गरे याद नै आएन भन्न खोजेको कुरालाई दर्शाउन खोजेको है त त्यसैले अप्सन नम्बर चार हुने भयो यसको एन्सर त्यस्तै गरी क्वेसन नम्बर सातको हेर्नुहोस् त नु. फससुल भनेको च्याउ है त फससुल भनेको च्याउ डट डट भनेको छ नलगो भनेको फ्राकिलो र फेङेनहान भनेको के हो तर गसुल भनेको कुरालाई खोरुनुन भनेको छान्ने गसी भनेको कुरा चाहिँ सोसिनेदा राम्रो हुन्छ रे भ्रे तर इते भनेको यो बेला फसे भने फसे भनेको च्याउमा ताङसा नाजी आन्दोरक घाउ अथवा चोट नलाग्ने गरी छोसिमे हाम्रिँदा होसियार हुनुपर्छ भनेको छ के हुने बेला हो त यो पक्कै पनि ताल्ते है त ता। टिप्ने बेला है त ता। फससुल ताल्ते स्याउ टिप्ने बेला नलगो भनेको फ्राकिलो है त फेङफेन आन भनेको सजिलो के अरे समथर है त गसुल भनेको कुरालाई फोर भनेको छान्ने गसी भनेको कुरा चाहिँ छोसुनिँदा राम्रो हुन्छ अरे प्रन्दे तर इते भनेको यो बेला फसे भनेको च्याउमा ताङसा नाजी आन्दोलक घाउ अथवा चोट नलाग्ने गरी आम्दा होसियार हुनुपर्छ भनेको चाहिँ त अप्सन नम्बर तिन ताल्ते है त टिप्ने बेला चाहिँ यो फ्याङफेङ -फ्यों आधा भनेको चाहिँ समथर हुनु है त बराबर लेभलको हुनु भन्ने अवस्थामा के त फ्याङफ्याङ आधाको प्रयोग गरिन्छ अप्सन नम्बर एकमा हेर्नुहोस् त यो नादा नेदा भनेको तिर्नु हो नि है नेल्ते तिर्ने बेला भनेको चाहिँ यो मिल्ने कुरा भएन यसै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो छेदा भनेको नाप्नु हो छेल्ते थे नाप्ने बेला भन्ने पनि मिल्ने भएन यसै गरी अप्सन नम्बर चारमा मानदुल्ते भनेको बनाउने बेला भनेको छ यो बनाउने बेला पनि मिल्ने कुरा भएन है त तालते टिप्ने बेला अप्सन नम्बर तिन हुने भयो यसको एन्सर ल यस्तै गरी क्वेसन नम्बर आठमा जाउँ त अब क्वेसन नम्बर आठमा हेर्नुहोस् त फाल्वनमा ल हेर्नुहोस् त छनु भनेको के हो त म चाहिँ यङ रोल भनेको फिल्म है त मन पराउँछु रे पुरै सा, त्यसैले सिगानी सुन समय भएको बेला चाहिँ गुरे हेर्नुहोस् त मेरो नजिकको साथी ओलिसी आगो हामके ओल्लीजी सँग संगा सँगै हेर्नुहोस् त डर सिने रे है त सिने भनेको सहर हो है त सहरमा रहेको पुग्जाङ खिँदा फिल्म हलमा जान्छु भनेको छ है त अब समय भएको बेला मात्रै भनेको छ हेर्नु त अब के मिल्दो रहेछ तल अप्सनमा अप्सन नम्बर एकमा हेर्नुहोस् त यो छाकु छ छाकु भनेको घरिघरि हो अब समय भएको बेला भनेको छ माथि अब यहाँ घरिघरि हामीले लगाउन पाइएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो छोङझोङ भनेको छ छोङझोङ भनेको कहिलेकाहीँ है त छोङझोङ भनेको कहिलेकाहीँ हो अप्सन नम्बर दुई मिल्ने भयो अप्सन नम्बर तिनमा हेर्नुहोस् त फारो भनेको छ फारो भनेको तुरुन्तै हो यो पनि मिल्ने कुरा भएन त्यस्तै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त कुदेरो भनेको छ खुदेरो भनेको त्यसै गरी हो यो पनि मिल्ने कुरा भएन एकचोटि म फेरि पनि भनिदिन्छु हेर्नुहोस् त छनोन यङआारोल छुआम निधारे म चाहिँ फिल्म मन पराउँछु खुस त्यसैले चिगानी स्तुल समय भएको बेला चाहिँ ना गुरी मेरो नजिकको साथी ओलीजी आगो हाम्के ओलीजी सँगै छोङजोङ भनेको के हो त कहिलेकाहीँ तिनै इन्धन खुङजाँगै खामीदार हेर्नुहोस् त सहरमा रहेको खुक्जाङ भनेको रहे फिलमल है त खुक्जाँगै खामिदा फिलमलमा जान्छु भनेको छ है त यो छोङजङ भनेको कहिलेकाहीँ है त यो फोथोङको फान फिसोद माल पनि हो है त यो छोङजोङ भनेको यो छाकु भनेको चाहिँ घरिघरी है त छाकु भनेको घरिघरी हो यसको एन्सर दुई नम्बर हुने भयो है त ल अब क्वेसन नम्बर नौलाई हेरौँ त हामीले ल हेर्नुहोस् त नौ नम्बरदेखि बाह्र नम्बरसम्म छ थाउम छिल्मुने थापा सिपियो भनेको छ है त तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ खुबनमा हेर्नुहोस् त नौ नम्बरमा इफ्योजेनोन मोसन तिनी कहाँ भनेको छ है त यो साङ्केत चेनाले चाहिँ के अर्थ दिन्छ भन्न खोजेको हो हेर्नुहोस् त यो एकजना व्यक्तिले कुनै पनि यहाँ अथवा चिज अथवा वस्तुलाई एक एक्चुली हेर्नुहोस् त त्यहाँ टच गरी छुन लागिरहेको जस्तो देखिन्छ र बिचबाट के त क्रस गरिदिएको छ यो क्रस गर्यो भने के त हुँदैन भन्ने अर्थ हो है त के रहेछ अप्सनमा हेरौँ अप्सनले प्रश्न पारिदिन्छ अप्सन नम्बर एकमा हेर्नुहोस् त सायुङ खुम्जी रे सायुङ खुम्जी भनेको प्रयोग गर्न निषेध हो यो प्रयोग गर्न निषेधको फेउजी फान हो त होइन है त अप्सन नम्बर एक मिल्ने भएन यसै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त छपगुन खुम्जी रे छबगुन खुम्जी भनेको छुना निषेध है त अप्सन नम्बर दुई नै मिल्ने भयो यसले कुनै पनि चिज अथवा वस्तुलाई एकचोटि हेर्नुहोस् त राम्रोसँग टस गरिरहेको जस्तो देखिन्छ र बिचबाट क्रस गरिदिएको छ यो छुन लागिरहेको जस्तो देखिन्छ यो छुयो भने हुँदैन भन्न खोजेको है त यसलाई के भन्छ त छपगुन खुम्जी भन्छ है त छुना निषेध भन्छ अप्सन नम्बर तिनमा हेर्नुहोस् त खुमियान कुम्जी भनेको धुम्रपान निषेध हो यो मिल्ने कुरा भएन अप्सन नम्बर चारमा हेर्नुहोस् त उम्सी खुम्जी भनेको खाना निषेध रे यो खाना निषेधको फेउजी फानु त होइन नि है के भयो त यो छपगुन खुम्जी है त छपगुन खुम्जी भनेको छुना निषेध हो भन्न खोजेको हो ल यस्तै गरी हेर्नुहोस् त सिबनमा ल थाम खोल हिलको नियुङ्गो खातुन गसुर खोरो सिपियो भनेको छ तलको हरफ पढेर विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ हेर्नुहोस् त इन्जुसी ख्वा गए मोसोबोल छातकी रहेछ छातसुमिजा रहेछ है त इन्जुसीको पहिलाको कुरा चाहिँ खोज्ने भनेको रहेछ खिगान भनेको हेर्नुहोस् त अवधि चाहिँ के त इसन इसिब इसिबन रहेछ फुवल इरिल रहेछ है त देखि चाहिँ के त मगेदेखि चाहिँ फुवल साम्से बिलकाजी खुम्युरीसम्म रहेछ है त लगभग लगभग एक महिनाको अवधि ठ्याक्कै एक महिनाको अवधि रहेछ थेसाङ भनेको लच्छी चाहिँ हेर्नुहोस् त छन् खुबेक फालसिमनियन इजने चिगुन साजिन भनेको छ है त उन्नाइस सय असीमा असीभन्दा पहिला चाहिँ खिचेको चाहिँ फोटा रहेछ चा है त ल लछा यसलाई गरेको रहेछ फाङ्ब भनेको तरिका हेर्नुहोस् त इन्जु सिचङ है त इन्जु सिछङको फुङ्बो सिल है त फुङ्बो फुङबो सिल्लो फाग्मुन सेतसुल भनेको छ हेर्नुहोस् त यो ठाउँमा गएर चाहिँ भेटघाट गरेर चाहिँ पेस गर्ने भनेको छ है त यस्तै गरी हेर्नुहोस् त तल अप्सन तल पनि दिएको छ साजिनुल भनेको फोटोलाई सेचुल हासिन भनेको पेस गर गरिसिनु हुने बन्दुल्के भनेको व्यक्तिलाई मुनवा साङफुङ वन भनेको हेर्नुहोस् त सांस्कृतिक पुरस्कार चाहिँ सामान वन भनेको हेर्नुहोस् त तिस हजार वन चाहिँ थ्रीमिरा चा टक्राइन्छ अथवा दिइनेछ भनेको चाहिँ त अप्सन नम्बर तर अप्सनमा हेरौँ अप्सन नम्बर कुन नम्बर मिल्दो रहेछ अप्सन नम्बर एकमा हेर्नुहोस् त यी यङ सानुन भनेको यो प्रोग्राम चाहिँ हानल भनेको एक महिना है त थँग भनेको अवधि चाहिँ छिनेङ गइन्दा भनेको चाहिँ सञ्चालन हुनु हुन्छ भन्ने रहेछ चाहिँ त हेर्नुहोस् त एक महिनाको अवधि हो त नौ महिना एक गतेदेखि नौ महिना तिस गतेसम्म भनेपछि हाम्रो एक महिना नै हो नि है अप्सन नम्बर एक नम्बर नै मिल्ने भयो यसै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त साजिनुन भनेको फोटो चाहिँ इमेल लो भनेको इमेलद्वारा सेचुलेया हान्दा भनेको हेर्नुहोस् त इमेलद्वारा चाहिँ पेस गर्ने भनेको छ इमेल इमेलद्वारा है त फाङ्गुन है त फाङ्गुन हो इमेलद्वारा चाहिँ होइन भेटघाट गरेर अथवा त्यहाँ पुगेर नै पेस गर्ने है त था, यो ठाउँमा पुगेर लोकेसन पनि दिएको छ त्यसैले अप्सन नम्बर दुई मिल्ने भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त इनजुसी एसएर त इनजुसीबाट ओल्हे चिगुन भनेको यो वर्ष खिचेको साजिनुल भनेको फोटोलाई चाहिँ नेमेन बुझायो भने दैनिदा हुन्छ भनेको छ यो वर्षको हो त होइन नि है हेर्नुहोस् त उन्नाइस सय असी इजनी भनेको योभन्दा पहिला चाहिँ चिगुन साजिन भनेको छ है त खिचेको फोटा भनेको छ त्यसैले अप्सन नम्बर तिन पनि मिल्ने भएन त्यसै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त इ ह्याङसाए भनेको यो प्रोग्राममा छामे हाम उपस्थित भयो भने इन्जुसिए भनेको इन्जुसीमा इन्जुसीको एन्नाल भनेको के हो त प्राचीन अथवा पुरानो साजिनुल भनेको के हो त फोटा चाहिँ फानुन्दा पाइन्छ भनेको छ फोटा पाउने हो त होइन हो है त फोटा पाउने होइन यो चाहिँ तिस हजार चाहिँ पाउने हो है त यो बुझाए बापत हामीले के त यो फोटा चाहिँ बुझाए बापत हामीले तिस हजार चाहिँ पाउने हो है त फोटा पाउने होइन पैसा पाउने हो है त अप्सन नम्बर चार पनि मिल्ने भएन यस्तै गरी क्वेसन नम्बर एघारमा जाउँ त अप्सन नम्बर एक मिल्ने भयो है त यसको एन्सर एक महिनाको अवधिभरि सञ्चालन हुन्छ भन्ने मिल्ने भयो अप्सन नम्बर एक ल कोइसन नम्बर एघारको हेर्नुहोस् त अब ल हेर्नुहोस् त कोइसन नम्बर एघारको इ सारामी भनेको यो मानिसले नेन भनेको तिरेको है त थोनुन भनेको पैसा चाहिँ अलमा एमनी का कति हो भनेको छ तल हेर्नु त अब प्याराग्राफमा हामीले इब्जाङ कोन भनेको छ है त यो प्रवेश टिकट भन्दा पनि हुन्छ सङ्गिन वैगुगिन भन्ने यो व्यक्तिको नाम हो यहाँ चाहिँ दिएको छ यता हेर्नुहोस् त तेइस हजार वन चाहिँ दिएको छ यो त वनको फिगर हो यो साङ्केतिक चिन्ह हो छायु भनेको स्वतन्त्र रहेछ सबैलाई यता बराबर सम्मान रहेछ स्वतन्त्रता रहेछ है त तेइस हजार यहाँ डेट पनि दिएको छ दुई हजार बाइस चाहिँ नौ महिना सोह्र गते यतातिर समय पनि दिएको छ साढे दस बजे है त दस बजेर तिस मिनटमा ख्याङजु फुल गुक्सा रहेछ त ख्याङ्जुको बौद्ध धर्मको मन्दिर रहेछ है त अब यता अप्सनमा हेर्नु त हामीलाई के चाहिएको हामीलाई फोन चाहिएको हामीले समय बचाउनु छ भने हामीले सिधै थोनलाई हेर्दा मात्रै पनि हुन्छ कि है त यस्तो अवस्थामा हामीलाई टाइम बचाउनु छ अहिले चाहिँ तपाईँले बुझिराख्नुहोस् कि तपाईँले इक्जाममा चाहिँ यहाँ माथिको यो कुरालाई हेरेर सबै सिधै अप्सनलाई मात्रै हेर्नुभयो भने पनि तपाईँले एन्सर पत्ता लगाउन सक्नुहुन्छ जस्तै हेर्नुहोस् त यो मान्छेले तिरेको पैसा कति हो भनेको छ अब हामीलाई यहाँ पैसा हेर्ने हो कि पैसा मात्रै हामीलाई पैसा कति नम्बर अप्सनमा छ अप्सन नम्बर दुईमा हामीलाई अरू अप्सन दिइसुकै होस् मतलब नै भएन यस्तो अवस्थामा पनि तपाईँले यसरी पनि तपाईँले आफ्नो समय बताउन चाहिँ सक्नुहुन्छ हेर्नुहोस् त अप्सन नम्बर एकमा इब्जाङ गो निम्मिदारे प्रवेश टिकट हो भनेको छ प्रवेश टिकट हामीलाई सोधेको छैन हामीलाई उस्ता। यहाँ माथि के हेर्नुहोस् त इगर्सुन मसुन् निका भनेर सोधेको भयो हामीले के त इब्जाङ गो निम्मिदा भनेर हामीले एन्सर लगाउन सकिन्थ्यो त्यस्तो अवस्थामा यो लगाउन सकिएन अहिले इमान सामसन वा निम्मिदारे हेर्नुहोस् त इमान सामसन वान भनेको तेइस हजार हो भनेको छ हामीलाई यहाँ तेइस हजार नै दिएको छ हेर्नुहोस् यहाँ तेइस हजार दिएको छ हामीलाई पैसा सोधेको हो यसले तेइस हजार तिरेको छ है त यस्तै अप्सन नम्बर तिनमा हेर्नुहोस् त कोल सिमयुगीलिदार हेर्नुहोस् त नौ महिना छ गते हो भनेको छ हेर्नुहोस् त नौ महिना छ गते त हो हामीलाई डे सोधेको चाहिँ छैन है त यहाँ माथि यस्तो अवस्थामा कि त यी सारा मे ने अन्जे इम्निका भनेर आइदिएको भए तिरेको चाहिँ कहिले हो भनेर आइदिएको भए हामीले के लगाउन सकिन्थ्यो तिन नम्बर लगाउन सकिन्थ्यो हेर्नुहोस् त अप्सन नम्बर चारमा यो पनि मिल्ने भएन है त अप्सन नम्बर तिन पनि मिल्ने भएन अप्सन नम्बर चारमा हेर्नुहोस् त यल्सी साम्सी बोनिमिदार दस बजेर तिस मिनट भयो भनेर सोधेको छ हामीलाई टाइम चाहिँ सोधेको छैन है त माथि हामीलाई टाइम सोधेको भए हामीले के लगाउन सकिन्थ्यो अप्सन नम्बर चार लगाउन सकिन्थ्यो हामीलाई तर टाइम सोधेको छैन है त ल यसको एन्सर कति हुने भयो त अप्सन नम्बर दुई है त इमान सामसङ वा निम्दा है त इमान सामसङ वान निमिधार चाहिँ यसले तिरेको रहेछ है त क्वेसन नम्बर बाह्रको हेरौँ त अब हामीले ल हेर्नुहोस् त क्वेसन नम्बर बाह्रमा ठाउँ खुरेफुए ध्यान सैमिक र मान्न गसुल कोरोसिप्स भनेको छ है त तलको ग्राफको बारेमा व्याख्या गरेको कुरालाई छान्नुहोस् भनेको रहेछ हेर्नुहोस् त हङ्गुकेस फानुन उम्सिक रहेछ है त कोरियामा बिक्री हुने खानाको बारेमा दिएको रहेछ यो फोकुम्फा भनेको चाहिँ भुटेको भात हो है त चाजाङमेन भनेको पनि खानाको नाम हो साङ्गेथाङ भनेको पनि खानाकै नाम हो फिपिम्बा भनेको पनि खानाकै नाम हो है त यो चारवटा खानाको नाम हो यो खानाको बारेमा हामीलाई दिएको छ यो खानामा दिएको ग्राफको बारेमा हामीले तल व्याख्या गरेको कुरालाई हेरौँ अप्सनहरूमा कुन मिल्दो रहेछ है त ल हेर्नुहोस् त अप्सन नम्बर एकमा खुकुम फापुल मग मगनोन सारामी खाजाङ मान्था भनेको चाहिँ हेर्नुहोस् त यो भुटेको भात खाने मान्छे चाहिँ सबैभन्दा धेरै छन् भनेको छ सबैभन्दा धेरै छन् त यो छैन नि है सबैभन्दा धेरै छैन यसै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त फिबेम्बा गुवा साम्केथाङ मग्नुङ सारामी तोकात्ता भनेको चाहिँ हेर्नुहोस् त मिक्स भात खाने मान्छे र साम्केथाङ खाने मान्छे चाहिँ उस्तै छन् भनेको चाहिँ हेर्नुहोस् त यो यो भु यो मिक्स भात र यो साङ्गेथाङ खाने मान्छे उस्तै छन् त छैन नि है त्यसैले अप्सन नम्बर दुई पनि मिल्ने भएन यस्तै गरी अप्सन नम्बर तिनमा हेर्नुहोस् त चाजाङमेन मग्नन सारामी छतवञ्च्यो ता भनेको चाहिँ हेर्नुहोस् त यो चाजाङमेन खाने मान्छे चाहिँ सबैभन्दा धेरै अथवा पहिलो नम्बरमा छन् रे छन् त पहिलो नम्बरमा छैन नि पहिलो नम्बरमा त के छ त फिबेम बाप छ है त दोस्रो नम्बरमा साङ्गेथाङ तेस्रो नम्बरमा यो दुवै छ यस्तै गरी साबानमा हेर्नुहोस् त तिन नम्बर पनि मिल्ने भएन सावनमा हेर्नुहोस् त सामगेथाङ मग्नोन सारामी थुबन्चेरो मान्सुनिधारे हेर्नुहोस् त यो साम्गेथाङ खाने मान्छे चाहिँ दोस्रो नम्बरमा धेरै छन् भनेको छ हेर्नुहोस् त पहिलो नम्बरमा फिबेमबाब भयो दोस्रो नम्बरमा साम्गेथाङ भयो त्यसैले अप्सन नम्बर चार नै मिल्ने भयो है त हेर्नुहोस् त साम्केथाङ मग्न सारामी थुबन्चेरो मानसुनिधारे छतवन चेरो फिबेम्बा भयो थुबन्चेरो साम्गेथाङ भयो है त त्यसैले अप्सन नम्बर चार नम्बर नै मिल्ने भयो यसको एन्सर ल अब हामीले दुईवटा फिनखानेलाई पनि हेरौँ त एकदम धेरै इम्पोर्टेन्ट छ है त त्यो फिनखानेहरू ल यो दुईवटा फिनखानेलाई हेरौँ त यो दुईवटा फिनखाने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है त ल हेर्नुहोस् त सिप सामान भू त सिप साबानकाजी फिनखाने तर खाजाङ आलमाझ गर्छौँ पुरु सिप भनेको छ सिपसाम्लाई हेरौँ हामीले तेह्र नम्बर क्वेसनलाई खोङ हवा जेरो हेर्नुहोस् त इतिसद्वारा हाङ्गुके खमियन कोरिया गयो भने छुअप किगन भनेको हेर्नुहोस् त रोजगार अवधि चाहिँ साम्यान इन्डे तिन वर्ष हो अथवा तिन वर्ष हुन्छ अरे है त खुल्लो खे भनेको हेर्नुहोस् त श्रम सम्झौता अप्सन नम्बर के हुने भयो त तिन है त यनजाङ हामी भने छोइदे भनेको त इन्यन सिगेवल काजी भनेको एक वर्ष दस महिनासम्म छ भनेको अझ इरालसु सुविधा काम गर्न सकिन्छ भनेको छ है त यो धेरैचोटि आइसकेको छ है त यसलाई ख्याल गर्नु होला यो छानक भनेको ओभर टाइम भयो यसलाई मिल्दैन है त यो त हुने कुरा भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो खजल भनेको छ खजल भनेको अस्वीकार गर्नु हो यो पनि हुने कुरा भएन अप्सन नम्बर चारमा हेर्नुहोस् त छिसो भनेको रद्द हो है त रद्द गर्यो भने के त एक वर्ष दस वर्ष एक वर्ष दस महिनासम्म काम गर्नु त पाइने कुरा नै भएन त्यसैले अप्सन नम्बर चार पनि हुने कुरै भएन के त थप गऱ्यो भने के त एक वर्ष दस महिना काम गर्न सकिन्छ हामी जस्तै इनायन कामदारहरू हामीलाई इनायन कामदार भन्छ है त हामी कोरिया आयौँ भने हाम्रो चाहिँ तिन वर्षको भिजा हुन्छ है त तिन वर्षको भिजा हुन्छ यदि हामीले त्यो तिन वर्ष सकिएर फेरि हामीलाई काम गर्न मन लाग्यो भने चाहिँ हामीले थप गर्न सक्छौँ है त एक वर्ष दस महिना हामीले छुरीको खाली सामुसम्म गएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अवधि थप गर्न सक्छौँ है त एक वर्ष दस महिना गरेर हामीले के त सबै चार महिना दस महिना चार महिना चार वर्ष दस महिनासम्म हामीले काम गर्न सक्छौँ है त कोरियामा त्योभन्दा बढी बस्नलाई चाहिँ हामी कमिटिड आउनुपर्छ यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है त यो कुरालाई ख्याल गर्नु होला यो कुराहरूलाई ल ला. पुरानोले दुई तिनचोटि इक्जाम दिइसक्नु भएकोहरूले त था, थाहा पाइसक्नुभयो होला थाहा पाइ पनि हाल्नुहुन्छ नयाँ नयाँ विद्यार्थीहरूलाई गाह्रो गाह्रो हुन्छ कि है गाह्रो कोइसन आउँदैन सजिलो सजिलो क्वेसन आउँछ अब यही कोइसन पनि इक्जाम आइदियो भने के हो त्यो भन्ने खालको हुन्छ कि है हटबडाउने आत्तिने हुन्छ त्यो आत्तिने बानीलाई चाहिँ यसो हटाउनु होला अब चाहिँ ल कोइसन नम्बर चौधको हेर्नुहोस् त साँझे भनेको के हो त साँझे भनेको के हो दुर्घटना है त थान्जे भनेको कम्पनी भित्र हुने दुर्घटनालाई सान्जे भन्छ था था, है त रुल तुल सिन्सङन थान्जे भनेको कम्पनीभित्र हुने दुर्घटनाको निवेदन गर्ने विचार छ भने भनेको के हो त दुर्घटना फालस्य भनेको उत्पन्न भएको थाङसिङ भनेको तपाईँको छिल्ल्यो भनेको उपचार खिरोगी भनेको के कि हो त रेकर्ड चाहिँ छुन्य आम्दा महत्त्वपूर्ण हुन्छ पुरै छ त्यसैले फेङ्गोन यस भनेको के त हस्पिटलमा अथवा हस्पिटलबाट के ल्याउनु पर्छ त अब हामीले छिन्दाश है त मेडिकल रिपोर्ट फादा छ पाएर अथवा लिएर ओसिमियन आयो भने दैनिदा हुन्छ भनेको छ है त यसलाई तपाईँले बिल भनेर बुझ्दा पनि हुन्छ है त यो छिन्दाशलाई बिल अथवा त्यहाँ तपाईँलाई के भयो कसरी दुर्घटना आउनुभयो के त्यहाँ कुन कुन खर्च लाग्यो भनेर त्यहाँ चाहिँ बनाइएको जो रिपोर्ट हुन्छ नि त्यो रिपोर्टलाई के त छिन्दांश भन्छ है त ले छिन्दांश भन्छ यो लिएर के त आयो भने हुन्छ भनेको छ यो छुस भनेको छ यो छङ्गुस भनेको दाबी पत्र हो यो कुरा भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त यङसुजुङ भनेको छ यङसुङ बिल हो यो बिलको कुरा पनि भएन नेक नेक्स भनेको यसलाई रसिद हो है त यसलाई रसिद हो यसलाई रसिद भनेर बुझ्दा पनि हुन्छ नेक छ भनेको रसिद हो है त यो छिन्दाश भनेको हस्पिटल मेडिकलको रिपोर्ट लिएर आउनुपर्छ है त मेडिकल रिपोर्ट है त छिन्तान्स भनेको यो छिन्दास र छवाङजनको बारेमा पनि मैले भिडियो बनाइदिउँला यसको लागि टेन्सन नगर्नुहोस् यो कोइसन आउन पनि सक्छ है त यो कोइसनलाई पनि एकदम ख्याल गर्नु होला छिन्दान्स र छे छवाङजनको बारेमा मैले एउटा भिडियो बनाएर फेरि पनि हालिदिनेछु ल अब हामीले हेर्नुहोस् त सिप ओभन बुटर सिमयोग वनकाजी हेरौँ पन्ध्र नम्बरदेखि सोह्र नम्बरसम्म ला हेर्नुहोस् त सिप ओभन भू त सिमेक थाम कुल इलगो मुजे ध्यान खोलेन्जी खोरुसिप सिउ भनेको छ हेर्नुहोस् त तलको हरपको बारेमा तलको हरबपट्टि र के को आरेको हरप हो छान्नुहोस् भनेको छ कोइसन नम्बर पन्ध्रलाई हेरौँ त हामीले हेर्नुहोस् त वैगुकिन एसन रे हेर्नुहोस् त विदेशी कामदार केन्द्रमा चाहिँ वैगुगिन दुरी भनेको हो त विदेशीहरू उयो भनेको लागि है त यहरजी भनेको विभिन्न प्रकारका खेयुक भनेको तालिम प्रोग्रामुल भनेको प्रोग्रामहरू उनी गी सञ्चालन हुन्छ रे हान्को गना भनेको हेर्नुस् त कोरियन भाषा अथवा कम्प्युटरुल उल सुदो हितको कम्प्युटर सिक्न पनि सकेर थेक्वादो ना भनेको टेक्न्दो अथवा योरी सोप्दो भनेको कुकको कक्षाहरू पनि इसुम्दा छन् भनेको छ है त अब हामीलाई टिको बारेको बाध्येको त यो त्यसलाई चाहिँ धेरै फोकस गरेको छ त सु छौँन्यूलाई चाहिँ धेरै फोकस गरेको छ है त कक्षाका परिकारहरूलाई है त कक्षाका परिकारहरूलाई त फोकस गरेको छ हेर्नुहोस् त हानगुक अ भनेको कोरियन भाषाको कक्षा कम्फ्युथ कम्प्युटर भाषाको कक्षा यस्तै गरी थ्रेकन्तो भनेको छ थ्रेकन्तोको कक्षा अनि योरी भनेको छ योरीको कक्षा यो सबै के हुन्छ यिनीहरू छौन्यू है त सु अब छौन्यूभित्र पर्छन् है त अप्सन नम्बर एक नै मिल्ने भयो यस्तै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त सु अफ छाङसो रे हेर्नुहोस् त कक्षाको ठाउँ कक्षाको ठाउँको बारेको कुरा गरेको छ त छैन त्यस्तै गरी अप्सन नम्बर तिनमा हेर्नुहोस् त स्वप नालचारे स्वप भनेको कक्षाको मिति रे मितिको कुरा गरेको छ त छैन यस्तै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त स्वप खिगान रे सु अफ खिगान भनेको के हो त कक्षाको अवधि अवधिको कुरा पनि गरेको छ त छैन नि है अप्सन नम्बर एक नम्बर नै मिल्ने भयो है त सुह छोनी है त कक्षाको परिकारको बारेमा को हरप भयो है त यो फोकस गरेको छ ल यसै गरी हेर्नुहोस् त कोइसन नम्बर सोह्रमा यो दुईवटा मोसे ध्यान चाहिँ धेरैचोटि आइसकेको क्वेसन हो मैले फेरि पनि भनिदिएँ भोलि तपाईँहरूलाई नावाला भन्दा पनि ना, सकिँदैन है त एकदम फोकस गरेर हेर्नु होला कोइसन नम्बर सोह्रको हेर्नुहोस् त अब नालचिका भनेको मौसम चाहिँ छुवा जिमेन चिसो हुँदै गएर खामगिरो भनेको रुगाले है त खोस्याङ आगो रे हेर्नुहोस् त दुःख भइरहेका सारामदुरी भनेको मानिसहरू मानजीको स्मिदा वृद्धि भइरहेका छन् रे खामगिरुल भनेको रुगालाई यबाङ आनुन भनेको रोकथाम गर्ने फङब छुङ्गे भनेको हेर्नुहोस् त उपाय मध्ये हानानुन भनेको एउटा चाहिँ मुरुल मुरुल भनेको पानी है त मानी भनेको धेरै नुन मासिन नुन गसिमिदारे हेर्नुहोस् त पानी धेरै पिउने कुरा हो रे मुरल मानी मासिमियन पानी धेरै पियो भने उरी खनगाङ भनेको हाम्रो स्वास्थ्य चाहिँ सेजिल्लो फाक फाकुयो भनेको हेर्नुहोस् त हाम्रो स्वास्थ्य अवस्था चाहिँ है त परिवर्तन भएर खाम्गी वा भनेको हेर्नुहोस् त गुणस्तरमा परिवर्तन भएर है त खाम्गी वा रुगा र खाथुन भनेको रुगा जस्तै है त सिलबेङ्डो भनेको हेर्नुहोस् त रोगहरू पनि खाने जिम्मिदा बलियो हुँदै जान्छ भनेको छ है त के को बारेको हरप हेर्नु त हामीले अप्सन नम्बर एकमा हेर्नुहोस् त खाङ्गे वा छेजिल ए खन्गेर हेर्नुहोस् त रुगा र अवस्थाको सम्बन्धको बारे हरप हो त यो होइन है त अप्सन नम्बर एक हुने भयो होइन अप्सन नम्बर दुईमा हेर्नुहोस् त खाङ्गीका ए बाङानुन सिगिरे यो रुगालाई चाहिँ रोकथाम गर्ने अवस्था समयको बारेको कुरा सिगी भनेको समय है त यसको अरब पनि होइन अप्सन नम्बर तिनमा हेर्नुहोस् त खाम्गी वान्जागाङ्गा हानुन इयु हेर्नुहोस् त यो रुगाका बिरामी चाहिँ वृद्धि हुनुको कारणले वृद्धि हुनुको कारणको कुरा गरेको त होइन नि है अप्सन नम्बर चारमा खाम्गे रुल एभाग हानुन फाङ बपले यो के त रुगा चाहिँ था, रोकथाम गर्ने तरिकाको बारेको अरब अप्सन नम्बर चार मिल्ने भयो है त यसको एन्सर चार हुने भयो ल अब हामीले क्वेसन नम्बर सत्र र अठारलाई हेरौँ त प्यासेजहरूलाई ला। प्यासेजहरूलाई हेरौँ त सिसिल बन त सिफालबन काजे फर्म नेङवा खातुन कसुल खोरसिप्सियो भनेको छ हेर्नुहोस् त सनुन भनेको म चाहिँ माऊमी आफू भनेको हेर्नुहोस् त मेरो चाहिँ मन आफुगो भनेको दुखेर अथवा म दुखी भएर हिमदुल्टे भनेको गाह्रो भएको बेला छिनगुरुल भनेको साथीलाई मान्नाम् भेट्छु रे छिनगुरुल भनेको साथीलाई मान्नास सा भनेको भेटेर छे भनेको मेरो है त चेङ्गाकुल भनेको सोच अथवा विचारलाई छिनगुएगे भनेको साथीलाई यागियाम् कुराकानी गर्छु रे क्रमेन् त्यसो गर्यो भने खिबुनी भनेको के हो त मुड है त छोको भनेको राम्रो भएर छुल्गमनिदा रमाइलो लाग्छ भनेको छ हेर्नुहोस् त तल अब अप्सनमा के मिल्दो रहेछ अप्सन नम्बर एकमा हेर्नुहोस् त छनुन भनेको म चाहिँ थिए रुल छु निदा भनेको हेर्नुहोस् त म चाहिँ साथीको कुराकानी चाहिँ राम्रोसँग सुन्छु भनेको छ यो सम्बन्धी सम्बन्ध नै छैन माथि त्यही भएर मिल्ने भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त छनुन भनेको म चाहिँ छिन्कु रुल भनेको साथीलाई मान्नामेयन भेटेँ भने माउमी भनेको मन चाहिँ आफू पनि दा दुख्छ भनेको छ साथीलाई भेट्यो भने हो त होइन नि है यो साथीलाई के त मन दुखेको बेला चाहिँ भेट्न जान्छे अप्सन नम्बर दुई पनि मिलेन अप्सन नम्बर तिनमा हेर्नुहोस् त छन भनेको म चाहिँ खिबुनी भनेको के हो त मुड छौल्टे भनेको राम्रो भएको बेला छिनको रोल साथीलाई मान्ना निदा भेट्छु भनेको छ यो मुड राम्रो भएको बेला हो त होइन नि है यसले साथी के त मन दुखेको बेला चाहिँ भेट्छ है त त्यस्तै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त छनुन भनेको म चाहिँ हिमदुल्ते भनेको गाह्रो भएको बेला छिन्कुवा भनेको साथीसँग इयागिरोल हाम्दा कुराकानी गर्छु भनेको छ है त अप्सन नम्बर चार नै मिल्ने भयो छनुन हिमदुल्टे छिन्कुवा इयागिरुल हामी भनेको छ है त म चाहिँ गाह्रो भएको बेला मलाई चाहिँ गाह्रो भएको बेला साथीसँग कुराकानी गर्छु भनेको छ

छनुन भनेको मेरो चाहिँ मुक्सोरिगा भनेको के हो त साउन्ड अथवा स्वर चाहिँ आज भनेको ज्यादै कुम्निदा ठुलो छ अरे छक्के भनेको सानो गरी अथवा कम घरी मालहार्यको कुरा गर्ने विचार गरे आ, हजिमान गरे तापनि त्यही मोक्सोरी नुन भनेको मेरो स्वर चाहिँ तारुन सारम्बोधा भनेको अर्को मानिस भन्दा अथवा अरू मानिस भन्दा कुम्निदा ठुलो छ एछ त्यसैले मानुन भनेको धेरै साराम दुरी भनेको मानिसहरू छे मोक्सोरी रुल भनेको मेरो साउन्डलाई चाहिँ सिरा आम्दा मन पराउँदैन नि त यो सिरा आधा भनेको चाहिँ मन नपराउनु है त खुराना भनेको तर उरी भनेको के हो त हाम उरी भनेको हाम्रो हालामनिनुन भनेको हजुरआमा चाहिँ छे भनेको मेरो है त मोक्सोरी रुल भनेको साउन्डलाई चाहिँ आज भनेको ज्यादै छुवासिमिदा मन सिनु हुन्छ अरे आलामनिगा हजुरआमाले है त फागुन भनेको के हो त सानो भनेको साउन्डलाई त है सालमोत भनेको के हो त सुन्न थुरिसी गीते मुन्ने अरे सानो साउन्ड चाहिँ के त सुन्न सक्नु नभएको कारणले हो भनेको छ है त प्रेस त्यसैले छनुन भनेको म चाहिँ सिगानी स्ुल्ते माँदा समय भएको बेला चाहिँ हालमनि भनेको के हो त हजुरआमाको ठेके भनेको के हो त निवासमा खास गएर छेगुवा भनेको हेर्नुहोस् त किताब र सिङनुन भनेको के हो त पत्रिकालाई इल्क थुरिम्ता पढेर टक्र्याउँछु पढाइ पढ्छु भनेको छ है त अब यो माथिको प्यासिता अनुसार हेर्नुहोस् त तर कुन अप्सन मिल्दो रहेछ हेर्नु त अप्सन नम्बर एकमा हेर्नुहोस् त छनुन भनेको माइ हालामनी वा भनेको के हो त हजुरआमासँग खाची भनेको सँगै सालगोसिँदा बसिरहेको छु रे हजुरआमासँग सँगै बसिरहेको छ त छैन है त यो के त हेर्नुहोस् त पुेस सिगानी इस्कुल्ते मादा हालामनी थेके खास छिन छेक वा सिन मनोल इलगथुरी मिजा भनेको छ अब समय भएको बेला के त हजुरआमाको घरमा जान्छ भनेपछि हामीले सँगै बस्ने रहेनछ भन्ने कुरा हामीले बुझ्न पर्छ है त यस्तै गरी अप्सन नम्बर दुईमा हेर्नुहोस् त थे मोक्सरी रुल भनेको मेरो साउन्डलाई चाहिँ छुवा आनुन भनेको मन पराउने थाराम सारामदुरी मानसुम्निँदा धेरै छन् भनेको छ धेरै छन् त छैनन् है त यो मन नपराउने मान्छे चाहिँ धेरै छन् है हेर्नुहोस् त माथि खुरेछ त्यसैले मानुन सारामुरी थे मोक्सरी रुल तिर आम्निँदा भनेको छ है त यो भएको कारणले गर्दा अप्सन नम्बर दुई पनि मिल्ने भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त उरी हालामनि नुन भनेको हाम्रो हजुरआमा चाहिँ खुन भनेको ठुलो मोक्सोरी रुल भनेको के हो त साउन्डलाई चाहिँ सुहासिमिदा मन पराइसिनु हुन्छ अथवा मन पराउनु हुन्छ भनेको चाहिँ अप्सन नम्बर तिन नै हो हेर्नुहोस् त हजुरआमाले के त सानो साउन्ड चाहिँ के त मन पराउनु हुँदैन हजुरआमाले है त्यो भए सुन्नु हुँदैन त्यो भएर के त ठुलो सोध्ने कुरा गर्ने कुरा चाहिँ मन पराउनु हुन्छ भनेको छ त्यसैले अप्सन नम्बर तिन नै मिल्ने भयो अप्सन नम्बर चारमा हेर्नुहोस् त ताराम दुरुन भनेको मानिसहरू चाहिँ फोथोङ भनेको प्राय रुल भनेको हेर्नुहोस् त मेरो साउन्डलाई चाहिँ छु मन पराउँछन् भनेको छ मन पराउने होइन तिर है त मन पराउँदैन है त सिराम् चाहिँ हो छु चाहिँ होइन अप्सन नम्बर के हुने भयो त तिन नम्बर यसको बेस्ट एन्सर हुने भयो है त उरी हाला कुन मोक्सोरी रोल छुवा हाँसी मिदा भनेको छ हेर्नु त हाम्रो हजुरआमाले चाहिँ ठुलो स्वरमा चाहिँ ठुलो स्वर चाहिँ मन पराउनु हुन्छ भनेको छ अप्सन नम्बर तिन नै मिल्ने भयो है त ल अब हेर्नुहोस् त हामीले सिफ कुन बो छ सिफिफ काजी हेरौँ उन्नाइस नम्बरदेखि बिस नम्बरसम्म थाउम सलमेङ् आजुन अहिरोिप्यु भनेको छ हेर्नुहोस् त कोइसन नम्बर उन्नाइसको हेरौँ त ल कोइसन नम्बर उन्नाइसको हेर्नुहोस् त सिकेचा तावेरो भनेको हेर्नुहोस् त फोर किल्लिक है फोर किल्लिक अथवा यो चिकेसा भन्दा पनि हुन्छ आदिद्वारा है त मुलगनूल भनेको सामानलाई तिर नारुल्ते भनेको लोड गरेर तार्ने बेला मुलगनूल भनेको सामान चाहिँ हेर्नुस् त आन्जङ जग्रो भनेको आन्जङ जग्रो भनेको स्थिर रूपमा है त स्थिर रूपमा ओङ्गिक उया सार्नको लागि सायुङ हानुन भनेको प्रयोग गरिने खिगुइदा भनेको छ हो भनेको छ यो के को बारे गरौँ त हेर्नु त स्विची र स्विच भनेको स्विच भयो त स्विचको हरप त होइन मिल्ने नै भएन फिखे भनेको चाहिँ यो स्का फोल्डिङ खट हो यो पनि मिल्ने कुरा भएन अप्सन नम्बर तिनमा तनसुरे भनेको छ तनसुरे भनेको एक पाकेट ठिलाघाटाको कुरा पनि होइन यो फारेथु भनेको छ है त फारेथु भनेको के हो त यो प्यारेट है त प्यालेट प्यालेटको बारेको कुरा गरेको हो यो प्यालेटमा के त सामानहरूलाई चाहिँ मजाले राखिन्छ यसको माथि मिलाएर अनि पछि छिकेचाले चाहिँ सार्ने काम चा गर्छ है त वरपरके त नहिल्ने गरी चाहिँ छिकेचाले यसको माथि राख्यो भने सामान चाहिँ हिल्दैन है त यसको थुको बारेको कुरा गरेको हो अप्सन नम्बर चार नै मिल्ने भयो यसको एन्सर थु है त थु भनेको तपाईँलाई कस्तो छ भनेर म देखाउँछु एकचुली हेर्नुहोस् त एक्चुली ल हेर्नुहोस् त म तपाईँलाई यो फारेथुको बारेमा तपाईँलाई देखाइदिनु छु फिगर यो फारेथु भनेको यही हो है त हेर्नुहोस् त फारेथु भनेको यही नै हो यसमा हेर्नुहोस् त यसरी बुझ्दा राम्रो बुझ्नुहुन्छ होला यो फारेथु हो यो भित्र यसको माथि चाहिँ हेर्नुहोस् त सामानहरूलाई चाहिँ मिलाएर राखिन्छ यो यो माथि चाहिँ सामानहरू राखियो भने सामान यता उता नचल्ने गरी अनि यो मुनिबाट छेचाले चाहिँ सार्न सजिलो हुन्छ भनेको छ फारेथू भनेको यही हो है त फारेथू भनेको यही हो यसकै बारेको अरब हो है त उन्नाइसको यो चाहिँ अलिकति बाहिरको कुरा हो यसको बारेमा धेरै आइरहेको भन्ने मैले स्टेन्टबाट चाहिँ धेरैचोटि सुनिसकेको कारणले गर्दा यसको बारेमा मैले बनाएको हो यस यही हो है त फारेथु भनेको अब चाहिँ नझुक्किनु होला ल यसै गरी क्वेसन नम्बर बिसमा हेरौँ त अब हामीले मुरुल पेगोर हेर्नुहोस् त पानीलाई निकालेर छँगेजिन भनेको तोकिएको छाङचो भनेको ठाउँमा फरेया हानुन सुरेगी मालिमिदा भनेको चाहिँ हेर्नुहोस् त पानी चाहिँ निकालेर तोकिएको ठाउँमा फरेया हानुन भनेको फाल्ने सुरेगी भनेको फोहोरको मालिमिदा कुरा हो भनेको छ के को बारेको अरू पर्दै यो उम्सिक मूल सुरेगी है त खानाको फोहोरको बारेको कुरा गरेको हो इलबान सुरेगी भनेको साधारण फोहोर भयो यो मिल्ने कुरा भएन खेङ सुरेगी भनेको ठुलो फोहोर भयो यो कुन कुरा भयो होइन खेवाङ सुरेगी भनेको पुनः प्रयोग हुने फोहोरहरू भयो बो बोतलहरू प्ला प्लास्टिकहरू भयो त्यसको बारेको पनि अरू भएन है त यो के हो त मूल्य 문제를 안녕하십니까? 시작하고 있습니다. 잘 듣고 시험을 봤기 평가를 바랍니다. 위한 안내 말씀 드립니다. 감사합니다. 잠시 후 시험이 시작되오니 감독관과 수험생 여러분은 본, 본 안내를 들으며 잡음 없이 소리가 잘 들리는지, 소리의 크기가 적당한지, 또... 시험장 주변에서 소음이 들리지 않는지 확인해 주시기 바랍니다. 문제가 있을 경우 감독관은 본 안내를 정지시킨 후 조치를 취해 주십시오. 음악이 끝나면 듣기 평가가 시작됩니다.

22번 잠이 많아요. 얘는 또 잠이 많아요. 원자에도 잠이 많아요. 없으나 마 잠이 네요 23번 복도입니다. 복도입니다. 아, 복도가 들어면없말차이다이 24번. 상품을 포장하고 있습니다. 상품을 포장하고 있습니다. 마 포장하고 있습니다.

손수레입니다. 사 사다리입니다. 사다리입니다. 사다리 버랭어 떠있 이것은 무엇입니까? 일 망치입니다. 뭘쏴요이 음, 밧줄입니다. 삼. 아, 손수레입니다 음, 아디가 나이더. 사. 사다리입니다. 머리앙 이더 버랭 뿐이 왔다. ह 6번라쿠에스 च 26 क 여기는 어디입니까? 요제가오 भनेको 영화관입니다. 필름홀리 왔다 ह 당구장입니다. 이수나가르, 놀래. 삼, 노래방입니다. 아, 가이드고 찜질방입니다. 이수나가르, 놀래. 차, 어디요? 여기는 어디입니까? 1. 영화관입니다. 2. 당구장입니다. 삼 노래방입니다. 사 찜질방입니다. 이십 번. 구시남역서 다시 괜니다 타고 있습니다. 2. 2. 오토바이를 타고 있습니다. 어 자동차를 고치고 있습니다. 가 오토바이를 고치고 있습니다. 이 사람은 무엇을 하고 있습니까? 1. 자동차를 타고 있습니다. 2. 오토바이를 타고 있습니다. 3. 자동차를 고치고 있습니다. 4. 오토바이를 고치고 있습니다. 나, 에스코데 2인승다 오토바이를 타고 있습니다. 28번. 나, 2스 경찰관이 얼마나 있습니까? 1. 한대 있습니다. 음. 2. 두대 있습니다. 삼한명 있습니다. 일사두명 있습니다. 두명먼저요명 경찰관이 얼마나 있습니까? 일한대 있습니다. 이 두대 있습니다. 3한명 있습니다. 4두명 있습니다. 29번 약국은 어디에 있습니까? 1 회사 안에 있습니다. 음, 컴 병원 아래층에 있습니다. 그, 아 미용실 맞은 편에 있습니다. 미용실 학교와 회사 사이에 있습니다. 약국니은 어디에 있습니까? 1. 회사 안에 있습니다. 2. 병원 아래층에 있습니다. 3. 미용실 맞은편에 있습니다. 4. 학교와 회사 사이에 있습니다. 다음은 30번부터 33번까지 문제입니다.

आनियो फिगा आनवायो भन्ने पऱ्यो है त अप्सन नम्बर चार होइन पानी आउँदैन भन्न पर्यो ने अझै फिगा वाप्स्यो हामीलाई कहिले पानी आयो भनेर सोधेको छैन ने फिगा आजमा नआयो हामीलाई पानी कति आउँछ भनेर सोधेको छैन आनियो फिगा आप्स्यो पानी छ कि छैन भनेर पनि सोधेको छैन है त नम्बरमा तिर एक फिभि मे भयो मिक्स बात हेर्नुहोस् त नेक्स्ट भात पिरो छ भनेको छ हामीले के जवाफ दिनु पऱ्यो त अब अनि यो होइन फिबेमबाबी मेप्चे आनायो है त होइन पिरो छैन भन्नु पऱ्यो है त अप्सन नम्बर चार मिल्ने भयो अझै फिपा ने फिबेम्बा नमोफिज चाहिँ हामीलाई सस्तो छ कि महँगो सोधेको छैन ने फिबेम बाब मगोल के हो के खानुहुन्छ भनेर पनि सोधेको छैन अनि होइन फिबेम बाबी माधप्स मात कस्तो स्वाद कस्तो छ भनेर सोधेको पनि छैन है त कसरी जानुहुन्छ भनेको चाहिँ हामीले के भन्नु पर्यो त अब फस्टुरोल थाहा खायो बस चढेर जान्छु भन्नु पर्यो है त ओनु ओए खायो हामीले कहिले जानुहुन्छ सोधेको छैन थोरोल साजु र खायो किन जानुहुन्छ सोधेको छैन झोला लिएर जान्छु भनेको छ के लिएर जानुहुन्छ भनेर हामीले सोधेको पनि छैन है त कसरी जानुहुन्छ भनेको छ बस टोरेर जान्छु भन्नु पर्यो है त अप्सन नम्बर एक मिल्ने भयो यसो सुक्चेरोले हो कहाँ चाहिँ होमवर्क गर्नुहुन्छ भनेको हामीले के भन्नु पर्यो त अब खिसुकेरले होस्टेलमा के त होमवर्क गर्छु भन्नु पऱ्यो है त अप्सन नम्बर एक मिल्ने भयो छेनकुवा खाची सुक्चेरुल ल्यायो भनेको छ हेर्नुहोस् त कोसँग गर्नुहुन्छ भनेर हामीलाई सोधेको छ त छैन नि है स्वाभि कुद्नाको सुक्चेरुल हेर्को हामीलाई के गरेर के गर्नुहुन्छ भनेर पनि सोधेको छैन सुक्चेरुल खाएको खपी छोपी खायो भनेको छ यो पनि मिल्ने कुरा भएन है त के गर्नुहुन्छ भनेर पनि सोधेको छैन होमवर्क चाहिँ कहाँ गर्नुहुन्छ भनेको छ होस्टेलबाट गर्छु भन्नु पऱ्यो है त अप्सन नम्बर एक मिल्ने भयो 자, 저기 드시라고 해주시고, 여러분, 나봐 다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번. 네, 떼어보시는 말을 저기 드시고. 안녕하세요. 저는 메이라고 합니다. ल हेर्नुहोस् त अब के भनेको छ कोइसनले यहाँ दुईजनाको संवाद भइरहेको जस्तो देखिन्छ योजाले भन्छ हेर्नुहोस् त अन्यङ नमस्ते छनुन मेयी रागो हामी भनेर भन्छन् भनेको छ है त मेयु मेय भनेर भन्छन् भनेको छ अब हामीले के भन्नु के जवाफ दिनु पऱ्यो त त धन्यवाद भन्नु पऱ्यो के सहयोग नै गरेको छैन किन धन्यवाद भन्नु पऱ्यो है त है अन्याङ खेचिप्सियो भनेको चाहिँ हामीले राम्रोसँग जानुहोस् भनेको भए हामीले यो लगाउन सकिन्थ्यो यो पनि मिल्ने भएन मान्ना छ फान्का समिदार हजुर भेटेर खुसी लाग्यो अप्सन नम्बर तिन नम्बर मिल्ने भयो अप्सन नम्बर चारमा हेर्नुहोस् त थकबुने छालिने सहयोग कृपाले राम्रोसँग बिताए भनेको छ थकबुने छालिने सय भनेको छ है त कृपाले राम्रोसँग बिताए भनेको छ यो सम्बन्धी नै कुरा नै भएको छैन यहाँ एकजना केटा र केटीको कुरा भइरहेको छ पहिलोपटक भेटेको ज भेटेर चाहिँ परिचय गरिरहेको जस्तो देखिन्छ यो अवस्थामा के त मानासा फान्का सुनिदा रागो माला है त भेटेर खुसी लाग्यो भनेर चा, चाहिँ कुराकानी गर्छन् त्यही अवस्था चाहिँ यहाँ उत्पन्न भएको छ है त अप्सन नम्बर तिन मिल्ने भयो है त यसको एन्सर ल अब क्वेसन नम्बर पैँतिसमा हेरौँ है त हामीले राम्रोसँग ध्यान दिनु होला तपाईँले क्वेसनहरू बुझ्नु बुझ्ने कोसिस गर्नु होला लिस्टिङले चाहिँ बिग्रियो भने गाह्रो हुन्छ हामीलाई लिस्टिङ चाहिँ सकेसम्म न गरी अभ्यास गर्नु होला ल पैँतिस नम्बरको हेर्नुहोस् तिर थुवाथोरी हिल्कायो हेर्नुहोस् त महसुल थुवाथोरी हल्कायो के टक्र भनेर को छ अब हेर्नुहोस् त यहाँ दुईजनाको कुरा भइरहेको जस्तो छ केटाले चाहिँ केही सहयोग केटीले चाहिँ केही केटी अथवा केटाले केही सहयोग मागिरहेको जस्तो छ अब के मिल्दो रहेछ हेरौँ त हेर्नुहोस् त ठाउँमै तो, तो, तो फिकेप सुनिदा भनेको छ पछि फेरि भेटौँला भनेको छ यो पनि मिल्ने कुरा भएन त्यहाँ अब त्यतिसम्मको कुरा नै भएको छैन भेट्ने कुरा नै भएको छैन आफूले छालफुताकथिमिलिँदा भनेको छ यो पनि मिल्ने कुरा नै भएन वाजाङशील अध्याय सयो अरे त्यो केटालाई के त पक्कै पनि केही कुराको आवश्यक परेको जस्तो छ उसले केटाले के भन्यो त अब वाजाङशील अध्यय सयो शौचालय चाहिँ कहाँ छ भनेर के त जवाब दिनु पऱ्यो है त अप्सन नम्बर चारमा ने छेगा थोवाथोरी के थोवाथोरी गेस सुविधा भनेको छ यो पनि मिल्ने कुरा भएन है त अप्सन नम्बर तिन मिल्ने भयो त वाजाङशील अध्याय सुन्ने सयो भनेर चाहिँ क्वेसन गरेको छ 다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번 비가 오니까 참 좋네요. 커피도 맛있고요. 맞아요. 이렇게 앉아서 비를 보고 있으면 정말 좋아요. 비가 오니까 참 좋네요. 커피도 맛있고요. 맞아요. ल हेर्नुहोस् त क्वेसन नम्बर छत्तिसको के भनेको छ फिका वानिका छाम छोड्ने हो खपिदो माछ गयो रे हेर्नुहोस् त पानी आएर साँच्चीकै रमाइलो राम्रो भयो हो खपिदो मिठो कफी पनि मिठो छ भनेको छ अनि केटाले हेर्नुहोस् त मजायो हो यसरी हेर्नुहोस् त इराखे आन्जास फेरुल फोगो सुम्यान छङमाल छुआयो भनेको छ है त हेर्नुहोस् त यसरी चाहिँ बसेर फेरुल फोगोसुम्यान छङमाल छुआयो भनेको छ अब यो सम्वाद अनुसारको क्वेसन अप्सन कति नम्बर अप्सनमा मिल्न जान्छ हेर्नुहोस् त अब यो पानी आइरहेकै नै छैन अप्सन नम्बर एक त मिल्ने नै भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त अप्सन नम्बर दुईमा पनि बसेकै छैनन् अब बसेको कुरा नै भएन अप्सन नम्बर तिनको चाहिँ राइट आन्सर हुन्छ है त हेर्नुस् त आन्जास हिरुल फोगोसुमेन छङमाल छुवायो यिनीहरूले के त यहाँ बाहिरतिर पानी आइरहेको यो दृश्यलाई हेरिरहेको जस्तो देखिन्छ है त यिनले कुनै कफी सपमा बसेर चाहिँ कफी खाइरहेको जस्तो देखिन्छ त्यसैले अप्सन नम्बर तिन नै मिल्ने भयो यिनीहरू चाहिँ के त हिँडिरहेका छन् अब हिँडिरहेको लागि त बसेर हेऱ्यो हेऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मिल्दैन अप्सन नम्बर तिन नम्बर नै यसो बेस्ट टेन्सन हुने भयो है त माथि भनेको छ नि है

수영하기 전에 반드시 이렇게 준비 운동을 해야 해요. 네, 그럼 준비 운동이 끝나면 물에 들어가나요? 라, 이놈스다 아버꾸이신께 뭔이고 쳐꾸이신 남을 쏘아뜨리마. 남자라 여자고 그라 보이더이고 쳐 둘이나고 남자래 먼 수영하기 전에 반드시 이렇게 준비 운동을 해야 해요. 뭔이 보자, 개달이 고쳐이놈다 पौडी खेल्नु अगाडि चाहिँ यसरी चाहिँ व्यायाम गर्नुपर्छ व्यायामको चा, चाहिँ तयारी गर्नुपर्छ भनेको छ अनि यजाले भन्छ केटीले ने हजुर खुराम तिर्सो भए छुनबी उन्डङ्गलको नाम हेर्नुहोस् त यो तयारीको व्यायाम चाहिँ सकियो भने मुर भनेको पानीमा थोरै खान आयो भित्र जाने हो भनेको छ है त पानीमा जाने हो भनेको छ अब यो भनिरहेको जस्तो फिगर कहाँ देखाउँछ त हेर्नुहोस् त यो त अब पानीमा नि यो तिनवटै फिगर मिल्ने भएन हाम्रो र एक नम्बर अनुसार मिल्ने भइहाल्यो अप्सन नम्बर एक नै मिल्ने भइहाल्यो है त यो त्यति गाह्रो छैन सर्तिसको है त हेर्नुहोस् त यो के के भनेको छ त हेर्नुहोस् त सुङ आगि जाने पौडी खेल्नु अगाडि चाहिँ विशेष गरी है त फान्दुसी इरक्केत छुन्बी भनेको यसरी चाहिँ व्यायाम गर्नुपर्छ भनेको यहाँ छ है त अप्सन नम्बर एकमै मिल्छ ल सिफाल बन्भो छ 28, 어, 38번부터 40번까지. 다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번 여보세요? 메이 씨. 어제 왜 회사에 못 왔어요? 왕밍 씨. 저는 지금 휴가 중이에요. 지금 부산에서 친구를 만나고 있어요. 아, 그렇군요. 저는 메이 씨가 아픈 줄 알고 걱정했어요. 여보세요, 메이 씨. 어제 왜 회사에 못 왔어요? 왕밍 씨, 저는 지금 휴가 중이에요. 지금 부산에서 친구를 만나고 있어요. 아, 그렇군요. 저는 메이 씨가 아픈 줄 알고 걱정했어요. Yeah. अब हेर्नुहोस् त यो सम्वाद अनुसारको मैले एकचोटि संवादलाई फेरि पनि भनिदिन्छु यहाँ नाम्जा र यजाको दुईजनाको कुरा भएको छ हेर्नुहोस् त के भन्छ नाम्जाले पहिला नाम्जाको कुरा छ यो बसे भनेको छ एबोस्यो भनेको हेलो भनेको हो मेई सी भनेको चाहिँ मेईजी अझै ओय वैसा मोतवाच छ यो किन चाहिँ कम्पनीमा आउनु भएन आउन सक्नु भएन भनेको छ अनि केटीले भन्छ हेर्नुहोस् त वाङमिङ सी रे वाङमिङजी छनोन् म चाहिँ छिगुम भनेको अहिले हिउँगा छुङ्गे यो बिदामा छु के है त छिगुम भनेको अहिले फुसानेसा भनेको भुसानमा चाहिँ छिनगुरुल भनेको साथीलाई मान्नाको ई सयो भेटिरहेको छु भनेको छ अनि अन्तिममा केटाले भन्छ हेर्नुहोस् त आ खुरा गुन्ने हो अँ त्यो सपो हो छनुन म चाहिँ मेही सिगा मेही चाहिँ आफुजुल हालको खगेस भनेको छ कतै बिरामी हुनुहुन्छ कि भनेर चिन्तितमा थिए भनेको छ अब हेर्नुहोस् त यो भनेको बापत भने अनुसार कुन संवाद मिल्दो रहेछ कुन अप्सन मिल्दो रहेछ हेर्नुहोस् त यजानुन केटी चाहिँ फुसाने इन नुन भनेको फुसानमा रहेको वैसाय थानी कम्पनीमा आउने जाने गर्छ भनेको छ कम्पनीमा आउने जाने गर्छ त गर्दिन है त केटी चाहिँ बिदाको बेला के त फुसानमा गइकियो है त अप्सन नम्बर एक मिल्ने भयो होइन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यजानुन आफास छिबे सुइ गोइ केटी के त बिरामी भएर घरमा आराम गरिरहेकी छे भनेको चाहिँ हेर्नुहोस् त केटी चाहिँ बिरामी भएर आराम गरिरहेकी थिए त छैन नि है केटी चाहिँ के त योगा रास र सुई गोचाई है त बिदा भएर आराम गरिरहेकी छैन है त बिदा भएर आराम गरिरहेको छ बिरामी भएर चाहिँ होइन अप्सन नम्बर तिनमा हेर्नुहोस् त नामजानुन भनेको केटा चाहिँ छिनगुरुल मान्न र फुछाने खासु मिधारे केटा भुसानमा गएको हो त भेट्न होइन नि है केटी गएको हो त्यसैले अप्सन नम्बर तिन मिलेन अप्सन नम्बर चारमा हेर्नुहोस् त नामजानुन भनेको केटा चाहिँ एजागा केटीले होइसाए आनवास भनेको कम्पनीमा नआएर खकजङ सुनिदा चिन्ता भयो भनेको छ अप्सन नम्बर चार नम्बर नै मिल्ने भयो है त केटा चाहिँ केटी कम्पनीमा नआएर चाहिँ चिन्ता भयो भनेको छ नि है माथि त्यही नै भनेको छ अप्सन नम्बर चार नै यसको एन्सर मिल्न जान्छ हेर्नुहोस् त अन्तिममा भनेको छ नि है आफोजुल आलको खजङ यस भनेको छ त्यो भएको कारणले गर्दा अप्सन नम्बर चार नै मिल्न जान्छ एकदम बेस्ट एन्सर ल अब हामीले क्वेसन नम्बर उनान्चालिसलाई हेरौँला है त यो उनान्चालिस अडतिस उनान्चालिस र चालिसको एकदम धेरै इम्पोर्टेन्ट छ है तपाईँहरूले राम्रोसँग ख्याल सुनेर दिनुहोला गाह्रो क्वेसन आउने भनेको तपाईँहरूलाई उनान्चालिस अडतिस उनान्चालिस र चालिसको क्वेसन हो यो तिनवटा पनि मिल्यो भने एकदम राम्रो मार्क्स आउने सम्भावना चाहिँ धेरै हुन्छ यसलाई चाहिँ एकदम फोकस गर्नु होला अब हामीले क्वेसन नम्बर उनान्चालिसलाई हेरौँ है त 준수 씨 차를 타고 갈까요? 제 차가 어제 고장이 나서요. 그냥 택시를 탑시다. 그래요? 아참! 그런데 제가 지금 지갑이 없는데 어떡하지요? 오늘은 제가 돈을 낼게요. 다음에 맛있는 걸 사주세요. 학교에 늦을 것 같은데, 이따가 준수 씨 차를 타고 갈까요? 제 차가 어제 고장이 나서요. 그냥 택시를 탑시다. 그래요? 아참! 그런데 제가 지금 지갑이 없는데, 어떡하지요? 오늘은 제가 돈을 낼게요. 다음에 गल ल हेर्नुहोस् त मैले एकचोटि फेरि भनिदिन्छु सम्वाद केटा र केटीको कुरा भएको छ भने योजाले भने चाहिँ हेर्नुहोस् त हाक्य नुजलगत खाता यो कम्प के अरे विद्यालयमा ढिलो होला जस्तो छ इटागा भनेको एकछिनपछि चाहिँ छुन्सी छिन् छिन् छुन्सी छारोलथाको खालको खालकायो जाउँ कि त भनेको छ अनि केटाले हेर्नुहोस् त छेछागा अझै खोजाङ नास्यो र हेर्नुहोस् त मेरो गाडी अझै हिजो बिग हिजो बिग्रिएर हो खुन्याङ भनेको त्यत्तिकै ट्याक्सी रुल्स थाप्सिँदा ट्याक्सी चढौँ भनेको छ अनि केटीले भन्छ हेर्नुहोस् त खुरेयो हो र छाम भनेको आ साँच्चीकै भनेको छ आछाम भनेको हेर्नुहोस् त अँ साँच्चीकै अँ साँच्चीकै खुन्दे भनेको छ तर छेगा भनेको मैले हेर्नुहोस् त छिगाबी भनेको पर्स चाहिँ अप्नुन्दै छैन आज यो कसो गर्ने हो भनेको छ अनि केटाले भन्छ अन्तिममा हेर्नुहोस् त ओनरुन भनेको आज चाहिँ छेगा भनेको मैले थोवा नेल्के हो पैसा छु थाउमे भनेको पछि चाहिँ मासिनोनगल भनेको चाहिँ मिठो कुरा चाहिँ साझुसे किनिदिनुहोस् भनेको छ है त यो अनुसार कुन मिल्दो रहेछ अब हेर्नु त यजानुन छिग होइसा खालको मिल्दा अरे केटी अहिले चाहिँ कम्पनी जाने से भनेको छ कम्पनी हो त होइन नि है आक्यो विद्यालय जाने हो अप्सन नम्बर एक मिल्ने भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त यजाए छानुन अझै खोजाङ नास छ केटीको गाडी हिजो बिग्रियो भनेको छ केटीको गाडी हिजो बिग्रिएको हो त होइन नि है केटाको बिग्रिएको हो अप्सन नम्बर तिनमा हेर्नुहोस् त नाम नामजानुन भनेको केटा चाहिँ यजा वा भनेको केटीसँग हामके भनेको सँगै ट्याक्सी रुल थागो खालगम लिँदा ट्याक्सी चढेर जानेछे जाने छ भनेको छ अप्सन नम्बर तिन नम्बर नै मिल्ने भयो मेरो गाडी आज बिग्रिएको छ ट्याक्सी चढौँ भनेर चाहिँ भनेको छ नि है केटाले आज चाहिँ पैसा मैले दिनेछु भनेको छ यसै गरी साबनमा हेर्नुहोस् त नाम्जानुन भनेको केटा चाहिँ यजाएगे भनेको केटीलाई मासिनुन नुन मासे नुन भनेको मिठो उम्सेगुल साजुल गम्लिँदा किनिदिनेछ भनेको छ केटाले किनिदिने होइन केटीले किनिदिने हो त्यसैले अप्सन नम्बर तिन नम्बर मिल्ने भयो है त अप्सन नम्बर तिन हुने भयो यसको एन्सर ल वनमा हेर्नु त कोइसन नम्बर चालिसमा हाम्रो अन्तिम क्वेसन 1시 영화표는 다 팔렸습니다. 3시 30분 영화는 어떠세요? 아, 그래요? 그럼 생각을 좀 해보고 다시 올게요. 네, 알겠습니다. 한시 영화를 보려고 하는데요. 손님, 지금 한시 영화표는 다 팔렸습니다. 3시 30분 영화는 어떠세요? 아, 그래요? 그럼 생각을 좀 해보고 다시 올게요. 네, 알겠습니다. हेर्नुहोस् त कोइसन नम्बर चालिसमा के भनेको छ यहाँ पनि त्यही दुईजनाकै संवाद भएको छ केटा र केटीको केटाले भन्छ हेर्नुहोस् त हान्सी याङ्वारोल फोरेगो रे हेर्नुहोस् त एक बजे फिल्म हेर्न मन छ भनेको छ अनि यदाले भन्छ हेर्नुहोस् त सोनिम घ्रागज्यु छिगोम अहिले चाहिँ हान्सी याङ्वा फ्याउनुन भनेको हेर्नुहोस् त अहिले एक बजे चाहिँ फिल्मको टिकट चाहिँ थाहा था भनेको सबै फाल्य सुनिदा बिक्री भइसक्यो अरे सेसी सामसी बुन यङवारुल अतिश्य हो भनेको चाहिँ हेर्नुहोस् त तिन बजेर तिस मिनटको फिल्म चाहिँ कस्तो हुन्छ भनेर चाहिँ केटीले प्रश्न गरेको थिए केटाले भन्छ हेर्नुहोस् त आ खुरे हो ए हो र खुरम त्यसो भए सेङ्गाकुल छोम हे फोगो यसो सोचविचार गरेर खासी ओल्के हो फेरि आउने छुरी अनि यजाले भन्छ केटीले अन्तिममा ने अल्गे सुमिँदा हजुर बुझे भनेको छ अब हेर्नुहोस् त यो भने बाप भने अवस्था अनुसार कुन नम्बर मिल्दो रहेछ अप्सन अप्सन नम्बर एकमा हेर्नुहोस् त ल अप्सनमा हेर्नुहोस् त अप्सन नम्बर एकमा हेर्नुहोस् त यङ वान वान सेसी बुने बोने कुच्ची नालगमनिदार हेर्नुहोस् त यो साढे तिन बजे सकिन्छ भनेको छ सकिने हो त साढे तिन बजे होइन नि है सुरु हुने हो अप्सन नम्बर त्यही भएर एक मिलेर अप्सन नम्बर दुईमा हेर्नुहोस् त यो जानुन भनेको केटी चाहिँ छ भनेको फिल्म हलमा इलाहागो इनुन भनेको काम गरिरहेको सारा मेम्दा मानिस हो भनेको छ हेर्नुहोस् त हो नि है केटा हेर्नुहोस् त केटा र केटीको समाज भएको छ सुरुमै पनि हेर्नुहोस् त म एकचोटि फेरि पनि भनिदिन्छु हान्सी याङवारुल फोरेको हानुन्दे हो एक बजे चाहिँ फिल्म हेर्न मन थियो भनेको छ अनि एजाले भन्छ केटीले हेर्नुहोस् त सोनिम भनेको ग्राहक ज्यू भनेको छ अब ग्राहक भनिसकेपछि के त त्यो पक्कै पनि साउने हो है त छिगुम हान्सी याङवा फ्योनुन थाले नुन दे भनेको छ हेर्नुहोस् त भनेपछि त्यसले के फिल्म हलमा चाहिँ काम गर्ने मान्छे रहेछ भन्ने कुरा हामीले बुझ्न पर्छ अप्सन नम्बर दुई नै मिल्ने भयो अप्सन नम्बर तिनमा हेर्नुहोस् त नाम्जानुन हान्सी सिजा गानुन याङ्वा रुल सासुमिदा रे केटाले एक बजे सुरु हुने फिल्मको टिकट चाहिँ किन्यो भनेको छ एक बजेको टिकट किनेको छ त छैन चा है त थाहा था, था फाल्ये सुमिधा भनेको छ सबै बिक्री भइसकेको छ भनेको छ यसै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त यजा वा नामजानुन खाची यङ वर्ल फोरेको हामीजारे हेर्नुहोस् त केटा र केटीले सँगै फिल्म हेर्ने विचार गरेका छन् भनेको छ सँगै फिल्म हेर्ने विचार गरेका छन् त छैन नै केटा चाहिँ के त सोनिम हो र केटी चाहिँ के त त्यहाँ खोक काम गर्ने मानिस हो त्यसैले सँगै हेर्ने कुरा नै भएन है त ल आजको हाम्रो सबै इल्की र थुकीको सबैको सल्युसन सकिसकेको छ फेरि पनि तपाईँलाई हाम्रो अझै पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला किनभने भोलि हामीले अझै तपाईँहरूलाई केही दिने वातावरण चाहिँ सहज होस् भन्न चाहन्छु र इक्जाम गरिसक्नुभयो भने तपाईँले यो समिट बटनलाई चाहिँ एकचोटि क्लिक गर्नु होला यो समिट यो सबिट बटन चाहिँ तपाईँलाई क्लिक गर्नु भएन भने तपाईँको रिजल्ट चाहिँ हामीले पब्लिक गर्न सक्दैनौँ हाम्रोमा पब्लिक तपाईँको रिजल्ट आएको हुँदैन है त तपाईँले यो कुरालाई पनि ख्याल गर्नुहोला भन्दै हामी चाहिँ अब फेरि अर्को हप्ता भेट हुने नै छौँ भन्दै छुट्टिन्छु